नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज हामी सिक्न गइरहेका छौं बीबीएस थर्ड इयर ट्याक्सेसन एन्ड अडिटिङको च्याप्टर भ्यालु एडेड ट्याक्सको केही न्युमेरिकलहरु हामी सिक्ने छौं। आज मैले तपाईहरुको लागि अस्मिता पब्लिकेसनबाट न्युमेरिकल सोलुसन गरेर देखाएको छु, जसले गर्दा तपाईहरुको बेसिक कन्सेप्ट चाहिँ भ्यालु एडेड ट्याक्सको एकदम क्लियर हुन्छ र त्यसपछि मात्र हामी चाहिँ टीयू सोलुसनतिर जाने छौं। आज हाम्रो फर्स्ट क्वेशन छ अस्मिता पब्लिकेसन्सको प्रब्लम नम्बर 5 बाट। प्रब्लम नम्बर 5 ले के भनेको छ साथीहरु भन्दा एन इम्पोर्टर इम्पोर्टेड अ सीडी प्लेयर एट अ कस्ट अफ 15,000 15,000 मा चाहिँ एउटा इम्पोर्टरले चाहिँ सीडी प्लेयर इम्पोर्ट गर्यो अरे र त्यति बेला चाहिँ कुनै भ्याट चाहिँ तिरेको छैन अरे इम्पोर्ट गर्ने बेलामा। द सीडी प्लेयर वाज पास्ड अन टु द कन्ज्युमर थ्रु अ रिटेलर। बीचमा चाहिँ इम्पोर्टरले रिटेलरलाई बेच्छ अरे र रिटेलरले चाहिँ कन्ज्युमरलाई बेच्छ अरे त्यो सीडी प्लेयर। बोथ द मिडलम्यान इम्पोर्टर र रिटेलर इन्कर 1000 इच फर द एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 1000 रुपीस पनि चार्ज गर्छ अरे र 20% प्रॉफिट अन कस्ट प्राइस। कस्ट प्राइसको 20% चाहिँ प्रॉफिट पनि चार्ज गर्छ अरे दुईटै मिडलम्यानले, इम्पोर्टर र रिटेलरले। अब हामीलाई निकाल्न भनेको छ कस्ट प्राइस टु द कन्ज्युमर। लास्टमा कन्ज्युमरले चाहिँ यो सीडी प्लेयरको प्राइस चाहिँ कति तिर्यो र भ्याट पेड एट द एज लेभल। अनि इम्पोर्टरले रिटेलरलाई बेच्दाखेरि रिटेलरले कति भ्याट तिर्नु पर्यो र रिटेलरले कन्ज्युमरलाई बेच्दा कन्ज्युमरले कति भ्याट तिर्नु पर्यो त्यो पनि हामीलाई देखाउनु भनेको छ। यस्तो बेलामा हामीले न्युमेरिकल कसरी गर्ने, यहाँ मेन हामीले बुझ्ने भनेको 20% प्रॉफिट अन कस्ट प्राइस है। यो प्रॉफिट अन कस्ट प्राइस एउटा हुन्छ र प्रॉफिट अन सेलिङ प्राइस अर्को हुन्छ। यो दुईटामा हामीले कसरी निकाल्ने भनेर हामीले मेन सिक्नुपर्ने त्यही कुरा हो। त्यही नै हामी आज बुझ्ने छौं। यसको सोलुसन हेरौं। अब फर्स्टमा हामी यसको हेडिङ लेख्छौं कम्प्युटेसन अफ भ्याट। त्यसपछि हामी एउटा कोलम बनाउँछौं। सुरुमा हुन्छ पार्टिकुलर, पार्टिकुलर पछि हुन्छ कस्ट प्राइस एक्सक्लुडिङ भ्याट, त्यसपछि एडेड भ्यालु भनेर हुन्छ। एडेड भ्यालु भनेको चाहिँ हामीले त्यो कुनै पनि प्रोडक्टमा कति भ्यालु एड गर्छौं त त्यसलाई हामीले मर्मत गर्दा, प्याकेजिङ गर्दा, डेलिभरी गर्दा हाम्रो जे जति खर्च लाग्छ त्यो एक्स्ट्रा खर्चलाई हामी एडेड भ्यालु भन्छौं। त्यसपछि सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट, अनि भ्याट भनेको हाम्रो जहिले पनि 13% हुन्छ। 13% चाहिँ हामीले सेलिङ प्राइसमा चार्ज गर्छौं र सेलिङ प्राइसमा चार्ज गरिसकेर त्यो जोडेपछि हाम्रो सेलिङ प्राइस इन्क्लुडिङ भ्याट हुन्छ र त्यसपछि हामीले भ्याट कति तिर्यौं छ गभर्नमेन्टलाई भनेर निस्किन्छ। सुरुमा हाम्रो हुन्छ इम्पोर्टर कस्ट अथवा प्रोड्युसर कस्ट भनेर दिएको हुन्छ क्वेशनले। हाम्रो इम्पोर्टर कस्ट छ, इम्पोर्ट गर्दाखेरि 15,000 चाहिँ लाग्यो भनेको छ खर्च र भ्याट चाहिँ त्यति बेला तिरेको छैन भनेको छ। त्यसैले हाम्रो यहाँ भ्याटको ठाउँमा खाली भयो र भ्याट पेएबल टु गभर्नमेन्ट पनि खाली भयो। यहाँ क्वेशनले नै भ्याट तिरेको छैन भनेको छ, त्यही भएर यहाँ केही पनि भएन। यदि क्वेशन चाहिँ साइलेन्ट भएको भए, यदि भ्याट तिर्यो पनि नभनेको अथवा तिरेछ तिरे छैन केही पनि नभनेको बेलामा हामीले चाहिँ भ्याट तिरेको एज्युम गर्नुपर्छ। त्यसपछि पालो आउँछ अब इम्पोर्टरले कसलाई बेच्यो त त्यो सीडी प्लेयर रिटेलरलाई बेच्यो। इम्पोर्टरले रिटेलरलाई अब हामीले यहाँ लेख्नुपर्छ 15,000। हाम्रो माथि एसपी एक्सक्लुडिङ भ्याटमा जे हुन्छ हामीले तल लेख्ने पनि त्यही नै हो। हाम्रो एसपी एक्सक्लुडिङ भ्याटमा 15,000 छ। अब हाम्रो इम्पोर्टर टु रिटेलरलाई पनि कस्ट प्राइस एक्सक्लुडिङ भ्याट 15,000 हुन्छ। अब एडेड भ्यालु, अब एडेड भ्यालु कसरी निकाल्ने त भन्दाखेरि एडेड भ्यालु हामीलाई के भनेको छ क्वेशनले भन्दा चार्जड अन एडेड भ्यालु चाहिँ चार्जड अन के भनेको छ कस्ट प्राइस भनेको छ है। ध्यान दिनु होला, एडेड प्रॉफिट अन कस्ट प्राइस भन्छ कि सेलिङ प्राइस भन्छ त्यो चाहिँ एकदम ध्यान हुनुपर्छ। यो 20% प्रॉफिट अन कस्ट प्राइस भनेर हामीलाई क्वेशनले भनेको छ। कस्ट प्राइसमा प्रॉफिट चार्ज गरेको बेलामा हाम्रो एडेड भ्यालु निकाल्ने फर्मुला हुन्छ कस्ट प्लस प्रॉफिट चार्ज। अब प्रॉफिट चार्ज भनेको चाहिँ कस्ट प्लस कस्ट प्राइस एक्सक्लुडिङ भ्याट। हाम्रो जुन चाहिँ यहाँ हामीले फर्स्ट कोलममा हुन्छ कस्ट प्राइस एक्सक्लुडिङ भ्याट हैन, त्यसमा हामीले जति कस्ट एक्सपेन्सेसहरु जोड्यो भनेको हुन्छ क्वेशनले, जस्तै 1000 एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस फर इच भनेर भनेको छ, त्यहीलाई भन्छ हामीले कस्ट प्लस सीपी एक्सक्लुडिङ भ्याटमा जति अमाउन्ट लेख्छौं त्यो र कति हामीलाई यहाँ 20% प्रॉफिट भनेको छ, हामीलाई यहाँ इन्टु 20% प्रॉफिट प्लस हामीले लास्टमा गर्ने कस्ट। अब हाम्रो यहाँ कस्ट दिएको छ 1000 प्लस कस्ट प्लस सीपी एक्सक्लुडिङ भ्याट, कस्ट प्राइस एक्सक्लुडिङ भ्याट 15,000 छ र कस्ट हाम्रो 1000 भनेको छ, 1000 फर इच भनेको छ र 1000 प्लस 15,000 गर्दा 16,000 आउँछ। 16,000 को 20% 3200 प्लस कस्ट भनेको 1000 गर्दा 4200 चाहिँ हाम्रो के भयो त इम्पोर्टरको लागि एडेड भ्यालु भयो है। भ्यालु एडेड चाहिँ कति गरेको रहेछ 4200 को भ्यालु एड गरेपछि त्यसको सेलिङ प्राइस कति हुँदो रहेछ 19,200 हुँदो रहेछ र त्यसको 13% चाहिँ
2496 हुँदो रहेछ। तपाईहरुले क्याल्कुलेटरमा फिक्स 0 मा राखेर गर्नुहोला, किनकि हाम्रो ट्याक्सेसनमा पोइन्ट पछाडिको खासै इम्पोर्टेन्ट हुँदैन, त्यही भएर पोइन्टमा लेखिराख्नु जरुरत छैन। त्यसपछि तपाईहरुको भ्याट चार्ज गरिसकेपछि आउँछ सेलिङ प्राइस इन्क्लुडिङ भ्याट आउँछ, त्यसको छ 21,696। अब हाम्रो चाहिँ कति तिर्यो त गभर्नमेन्टलाई भ्याट 2496 है, याद गर्नु होला। अब रिटेलर टु कन्ज्युमर, अब रिटेलरले चाहिँ कसलाई बेच्यो त कन्ज्युमरलाई बेच्यो। रिटेलरले कन्ज्युमरलाई बेच्दा त्यसको सीपी एक्सक्लुडिङ भ्याट कति छ त हाम्रो एसपी एक्सक्लुडिङ भ्याट माथिपट्टि जति हुन्छ त्यति नै तल हाम्रो सीपी एक्सक्लुडिङ भ्याट हुन्छ। हाम्रो इम्पोर्टर टु रिटेलरमा कति थियो एसपी इन्क्लुडिङ भ्याट 19,200, त्यही नै रिटेलर टु कन्ज्युमरको कस्ट प्राइस हुन्छ 19,200। अब एडेड भ्यालु अघिको जस्तै नै सेम निकाल्ने, कस्ट हाम्रो 1000 नै भनेको छ दुईटैको लागि, प्लस कस्ट प्लस सीपी एक्सक्लुडिङ भ्याट भनेको हाम्रो 19,200 प्लस 1000, त्यसको 20% नै भनेको छ हामीलाई दुईटैलाई, त्यसको 20% गर्दा 4040 आउँछ, प्लस कस्ट भनेको हाम्रो दुईटैको लागि 1000 नै हो, गर्दाखेरि हाम्रो टोटल एडेड भ्यालु कति आयो 5040 आयो। हाम्रो ध्यान दिनु होला, व्हेन प्रोफिट चार्ज अन सीपी गर्दा यो फर्मुला हो भने व्हेन प्रोफिट चार्ज अन एसपी गर्दा अर्कै फर्मुला आउँछ, मैले त्यो पनि सिकाउने छु। यो फर्मुलालाई ध्यान दिएर तपाईहरुले कपीमा राम्रोसँग लेख्नु होला, यही नै हो तरिका। यति गरेपछि हाम्रो एडेड भ्यालु आउँछ र एडेड भ्यालु जोडिसकेपछि सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट आउँछ। यसमा हामीले 13% भ्याट चार्ज गर्छौं, 13% भ्याट चार्ज गरिसकेपछि हाम्रो आउँछ सेलिङ प्राइस इन्क्लुडिङ भ्याट आउँछ 27,391। र अब यसलो रिटेलर टु कन्ज्युमर भनेको चाहिँ कन्ज्युमरले अब टोटल भ्याट चाहिँ कति तिर्यो त भन्दाखेरि 655। कसरी आयो त भन्दाखेरि हाम्रो यहाँ रिटेलर टु कन्ज्युमरमा भ्याट कति तिरेको छ 3151 माइनस यहाँभन्दा पहिला कति भ्याट तिरेको थियो 2496, त्यो घटाउने भने हाम्रो कति आउँछ 655 आउँछ। र टोटल भ्याट पेएबल टु गभर्नमेन्ट चाहिँ यहाँ जति लास्टमा कन्ज्युमरले जति दिन्छ भ्याट त्यति नै हाम्रो टोटल भ्याट पेएबल टु गभर्नमेन्ट हुन्छ, र यो माथिदेखि जोड्दै आउने हो भने पनि त्यति नै हुन्छ। र यो यहाँको भ्याट कन्ज्युमरले लास्टमा तिरेको भ्याट र टोटल भ्याट पेएबल चाहिँ जहिले पनि बराबर आउनुपर्छ, नत्र भने हाम्रो एन्सर मिलेको हुँदैन साथीहरु। अर्को पनि अब हामीले प्रब्लम हेर्छौं। अर्को हाम्रो क्वेशन रहेको छ प्रब्लम नम्बर 7। प्रब्लम नम्बर 7 मा हामीलाई के भनेको छ भन्दा एन इम्पोर्टर इम्पोर्टेड अ रेडियो फर एरस 5000 मा एउटा इम्पोर्ट गर्छ अरे रेडियो। द रेडियो पासेस टु द फाइनल कन्ज्युमर थ्रु रिटेलर, बीचमा एउटा रिटेलर मात्र छ भनेपछि इम्पोर्टरले रिटेलरलाई बेच्छ, रिटेलरले कन्ज्युमरलाई बेच्छ त्यो रेडियो। द इम्पोर्टर एन्ड द रिटेलर इन्कर 1000 एन्ड 2000 फ्रम एडमिनिस्ट्रेसन एक्सपेन्सेस, जुन हामीले अघि कस्ट भनेको थियौं, अघि 1000 मात्र थियो दुईटैको भने अहिले चाहिँ इम्पोर्टरको 1000 रुपीज कस्ट छ र रिटेलरले चाहिँ 2000 रुपीज कस्ट चाहिँ चार्ज गरेको छ, र बोथ चार्ज 20% अन सेलिङ प्राइस एज प्रॉफिट। अघि 20% अन कस्ट प्राइस थियो, अहिले 20% अन सेलिङ प्राइस। यस्तो बेलामा हामी एडेड भ्यालु कसरी निकाल्ने र बाँकी सोलुसन कसरी गर्ने त हेरौं साथीहरु। कोलमको बारेमा तपाईहरुलाई थाहा भइ नै सक्यो साथीहरु। त्यसपछि हामी सुरुमा लेख्छौं इम्पोर्टर कस्ट हैन। अब कस्ट कति थियो त भन्दाखेरि 5000 थियो। अघि पनि मैले तपाईहरुलाई भनिसकेको छु, यदि नो भ्याट भनेर क्वेशनले नै भनेको छ भने हामी भ्याट लेख्दैनौं, यदि क्वेशन केही पनि भन्दैन भने हामीले चाहिँ भ्याट तिरेको छ भन्ने एज्युम गर्ने भनेर। त्यसपछि यो क्वेशनले हामीलाई केही पनि भनेको छैन, त्यसैले हामीले चाहिँ अब भ्याट तिरेको छ भनेर हामीले एज्युम गर्छौं। 5000 को 13% भ्याट तिर्छ 650 हुन्छ, र एसपी इन्क्लुडिङ भ्याट हुन्छ 5650, र भ्याट पेएबल टु गभर्नमेन्ट कति भयो त इम्पोर्टरले 650 चाहिँ भ्याट तिर्यो। त्यसपछि इम्पोर्टरले अब रिटेलरलाई बेच्छ, रिटेलरलाई बेच्दाखेरि हाम्रो सीपी एक्सक्लुडिङ भ्याट भनेको माथिको एसपी एक्सक्लुडिङ भ्याट जति छ त्यति नै हाम्रो सीपी एक्सक्लुडिङ भ्याट हुन्छ तलको। माथि हाम्रो 5000 थियो, यहाँ पनि अब सीपी एक्सक्लुडिङ भ्याट कति हुने भयो 5000 हुने भयो। र एडेड भ्यालु यो बेलामा कसरी झिक्ने, यो 2500 कसरी आयो भनेर हेरौँ साथीहरु। त्यसको लागि हामीले वर्किङ नोट भनेर लेख्नुपर्छ। अब एडेड भ्यालु व्हेन प्रॉफिट इज चार्ज्ड अन एसपी, अघि प्रॉफिट इज चार्ज्ड अन सीपी थियो। अब त्यसको फर्मुला तपाईहरुलाई थाहा नै भइसक्यो। अब एसपी को फर्मुला के हुन्छ भन्दा कस्ट जहिले पनि जोड्नु नै पर्छ, कस्ट प्लस सीपी एक्सक्लुडिङ भ्याट। हाम्रो सीपी एक्सक्लुडिङ भ्याट कति छ हाम्रो 5000 छ, प्लस कस्ट, हाम्रो कस्ट कति छ त इम्पोर्टरको कस्ट कति भनेको छ
1000 भनेको छ डिभाइडेड बाई 100 माइनस प्रॉफिट हुन्छ। 100 माइनस प्रॉफिट भनेको 20% भनेको छ इन्टु प्रॉफिट भनेको 20% गर्दा जति आउँछ त्यति नै हाम्रो एडेड भ्यालु हुन्छ। तपाईहरु हेर्न सक्नुहुन्छ इम्पोर्टरको कस्ट 1000 प्लस सीपी एक्सक्लुडिङ भ्याट 5000 प्लस कस्ट 1000 100 माइनस प्रॉफिट भनेको 100 माइनस 20 भनेर हामीलाई प्रॉफिट क्वेशनले नै दिएको छ इन्टु 20 गर्दाखेरि हाम्रो एडेड भ्यालु आउँछ 2500 र हामीले यहाँ एडेड भ्यालुको ठाउँमा 2500 हामी त्यसरी लेख्न सक्छौं वर्किङ नोट भनेर देखाउनु पर्छ र त्यति जोड्दाखेरि एसपी एक्सक्लुडिङ भ्याट आउँछ 7500 र यसको 13% 975 र जोड्दाखेरि एसपी इन्क्लुडिङ भ्याट आउँछ 8475। अब भ्याट पेएबल टु गभर्नमेन्ट कसरी निकाल्ने त भन्दा इम्पोर्टर टु रिटेलरमा जति भ्याट दिएको छ 975 माइनस इम्पोर्टरले जति भ्याट दिएको छ 650 घटाउने है। भ्याट पेएबल माइनस इनपुट, भ्याट पेएबल कति छ 975 माइनस इनपुट कति हो त 650 गर्दाखेरि हाम्रो कति आयो 325 आयो है। तलबाट माथिको घटाउने भने भ्याट पेएबल आउँछ। अब रिटेलर टु कन्ज्युमर, अब रिटेलरले कन्ज्युमरलाई बेच्छ, कतिमा बेच्छ त कस्ट प्राइस कति हुन्छ त माथि जति सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट थियो। अब यही 7500 तल लेख्ने 7500 मा अब एडेड भ्यालु कसरी लेख्ने त तल वर्किङ नोट हेरौँ रिटेलर। अब हाम्रो कस्ट कति भनेको छ 2000 भनेको छ रिटेलरको कस्ट प्लस सीपी एक्सक्लुडिङ भ्याट कति छ त 7500 छ प्लस 2000 कस्ट डिवाइडेड बाई 100 माइनस प्रॉफिट चार्ज भनेको 100 माइनस 20 भनेको 80 इन्टु 20 गर्दा 2375 आउँछ प्लस 2000 भनेको हाम्रो कस्ट हो जोड्दाखेरि 4375 आउँछ र हामीले त्यति नै के लेख्छौं त एडेड भ्यालुमा लेख्छौं। यति जोडिसकेपछि हाम्रो सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट आउँछ 11875 त्यसपछि त्यसको 13% भनेको 1544 आउँछ। याद गर्नु होला फिक्स जिरोमा गर्ने हो, पोइन्टमा लेख्नु पर्दैन तपाईहरुले। पोइन्टमा लेखे पनि बिग्रिदैन तर पोइन्टमा नलेखे पनि बिग्रिदैन, याद गर्नु होला। र यति जोड्दाखेरि हाम्रो सेलिङ प्राइस इन्क्लुडिङ भ्याट कति आउँछ त 13419 आउँछ। अब माथि तलकोबाट माथिको घटाइदिने भने भ्याट पेएबल टु गभर्नमेन्ट, भ्याट पेएबल माइनस इनपुट भनेको 1544 माइनस 9075 गर्दा जति आउँछ त्यति नै भ्याट पेएबल टु गभर्नमेन्ट हुन्छ 569 र यो सबै जोड्दाखेरि 1544 भनेको हाम्रो रिटेलर टु कन्ज्युमर, लास्टमा कन्ज्युमरले टोटल भ्याट जति तिर्छ त्यति नै टोटल भ्याट पेएबल टु गभर्नमेन्ट हुन्छ। यो र यो चाहिँ सेम आउनुपर्छ जहिले पनि है। यो जोड्दाखेरि र यो भ्याट पेएबल टु कन्ज्युमर चाहिँ जहिले पनि सेम आउनुपर्छ, बल्ल हाम्रो एन्सर मिलेको हुन्छ। यहाँ मेन हामीले के बुझ्यौं त साथीहरु, व्हेन प्रॉफिट चार्ज अन सीपी र व्हेन प्रॉफिट चार्ज अन एसपी मा फरक फर्मुला के थियो र हामीले एडेड भ्यालु कसरी निकाल्ने भन्ने बुझ्यौं। र अर्को पार्टमा मैले तपाईहरुको लागि टीयू सोलुसनहरु लिएर आउने छु, डिफरेन्ट टाइपको क्वेशनहरु जसले तपाईहरुलाई एक्जाममा एकदमै हेल्प गर्नेछ। आजको लागि यति नै, थ्यांक यू सो मच।